दर्शकबिन नमस्कार, एग्रोचिरनमा हजुरहरुलाई स्वागत छ र हजुरहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। र आज मैले अति महत्त्वपूर्ण जानकारी यहाँ दिन गइरहेको छु जसले कृषकलाई अत्याधिक मुनाफा हुनेछ र कृषकलाई खेतीमा धेरै राम्रो हुनेछ। कुरा के हो भने जति पनि हामीले भेन्टा खेतीहरू गर्छौँ, करेला लगाउँछौँ अथवा चाहिँ नि हामीले बोडीहरू लगाउँछौँ अथवा कुनै पनि लहरे खेतीहरू साथै अरू खेतीहरू जति पनि गर्छौँ त्यसमा छेडुवा किराले अति नै समस्या दिएको हुन्छ। जुन चाहिँ भित्र डाँठभित्र पसेर खाने, फलैभित्र पसेर खाने, त्यो चाहिँ समाप्त नहुने, सामान्य किसिमका औषधिहरू हाल्दाखेरि पनि त्यो नमर्ने, डबल चार चार दिनमा हाल्दाखेरि पनि त्यसले काम नगर्ने, अति दुःख दिइरहेको हुन्छ कृषकलाई, धेरै घाटा भइरहेको हुन्छ। तपाईँको चाहिँ नि यो हाल्दा हुन्छ कि त्यो हाल्दा हुन्छ कि कसरी यो निर्मूल गर्ने भन्ने हुन्छ। एकपटक हाल्यो, टिपेर फाल्यो, फेरि तपाईँको किलो लगाएको चाहिँ नि होइन, दुई क्विन्टल टिप्दा जम्मा 50 किलो बेच्ने आउँछ, अति गाह्रो भइरहेको हुन्छ। सामान्य औषधिले कुनै बेला कामै गर्दैन। त्यस्तो अवस्थामा सबभन्दा राम्रो औषधि कुन होला, सही औषधि कुन होला भनेर मान्छेलाई चाहिँ जिज्ञासा हुन्छ र त्यो समस्या परिरहेको हुन्छ। र मैले सर्टकटमा सानो जानकारी यही दिन गइरहेको छु, तपाईँहरूले यो औषधिको प्रयोग गर्नुहोस् र यो औषधिको प्रयोग गर्नाले एकदमै राम्रोसँग चाहिँ किराहरू 10-15 दिनसम्म किरा लाग्दैनन्। सुरुमा तपाईँहरूले चाहिँ नि राम्रोसँग हालेपछि त्यसपछि हजुरले 10-10 दिनमा 15-15 दिनमा अझ कोही कोही तरकारीहरूमा त 1 महिनासम्म पनि किरो लाग्दैन, तर यस्तो भेन्टाहरूमा 10-15 दिनसम्म राम्रोसँग यसले मजासँग काम गर्छ, हामी 2 लट टिप्न पाइन्छ। त्यसपछि हामीले बिचबिचमा सामान्य चाहिँ किङ स्टारहरू हाल्दाखेरि पनि हुन्छ। अति महत्त्वपूर्ण जानकारी हो यो औषधिको प्रयोग गर्नुहोस्, किरा भन्ने कुरोबाट चाहिँ नि मुक्त भइन्छ र किराहरू मर्छन्, र मेरो आफ्नो ठुलो अनुभव पाइन्छ र यो औषधिको प्रयोगले हामीलाई कृषिमा तरकारी खेतीमा अति राम्रो काम गरेको मैले अनुभव छ। र तसर्थ जतिले पनि व्यावसायिक रूपमा कृषि गर्नुभएको छ धेरैले त यो औषधिको प्रयोग गर्नुभएको छ, तर कमलाई थाहा हुन्छ। तर हजुरहरूलाई अति नै चाहिँ दुःख दिएको छ किराले भने यो औषधिको प्रयोग गर्नुभयो भने हजुरहरूको किरा अवश्य पनि पूर्ण रूपमा नाश हुनेछ, तपाईँहरूको खेतीमा उत्पादन हुनेछ। यो अति नै बहुमूल्य जानकारी हो र तपाईँहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्ना जति पनि तरकारी लगाउने साथीहरू हुनुहुन्छ उहाँहरूलाई किराले समस्या बनाएको छ भने यो भिडियो सेयर गरेर उहाँहरूलाई सहयोग गर्नुहोला। र यो च्यानलमा कृषि सम्बन्धीका थुप्रै भिडियोहरू अपडेट गरिरहनेछ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, म चिरञ्जीवी रकाल पनि बिदा हुन्छु। हस्, धन्यवाद।